साथीहरु नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको हाम्रो भिडियोमा। आजको हाम्रो भिडियोमा हामी बासेल 1, बासेल 2 र बासेल 3 लाई समेट्ने कोसिस गर्नेछौं। आशा गर्छु यसले तपाईहरुलाई पक्कै पनि केही न केही मद्दत गर्छ होला। ढिला नगरी सुरु गरौँ आजको हाम्रो भिडियो। सुरुमा बासेलको मेन अब्जेक्टिभ्स अथवा फिचर्स चाहिँ के छन् त भनेर हेरौँ। त्यसपछि बासेल 1 को डेफिनेसन सँगै त्यसको फिचर्सहरुलाई हेर्नेछौँ। त्यसैगरी बासेल 2 र बासेल 3 लाई पनि हेर्नेछौँ साथीहरु। भिडियोमा अगाडि बढौँ। Main objectives, features of Basel 1 मा रहेको छ to improve the quality of the supervision of the banking sector through the use of supervision knowledge and to enhance financial stability globally. त्यसैगरी 2 नम्बरमा रहेको छ enhancing the effectiveness of supervisory practices in the international banking business. त्यसैगरी 3rd नम्बरमा रहेको छ exchange of supervisory knowledge, skills and abilities. त्यसैगरी 4 नम्बरमा रहेको छ to face the various challenges that are developing in the financial sector र 5 नम्बरमा रहेको छ to increase mutual relation with other standard setting agencies. साथीहरु हामीले बासेलको अब्जेक्टिभ्स चाहिँ यी 5 वटा लिएर आएका थियौं जुन हामीले तपाईहरुसँग शेयर गरिसक्यौं। साथै यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीले अपलोड गरेका रिटर्नका सबै भिडियोहरुलाई हामीले हाम्रो च्यानलमा प्लेलिस्ट बनाएर राखिदिएका छौं। फर्स्ट पेपर र सेकेन्ड पेपरको कम्प्लिट नोटको लागि च्यानल भिजिट गरेर प्लेलिस्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ बैंकिङ रिटर्न एक्जाम अल नोट लेखेर प्लेलिस्ट क्रिएट गरिएको छ। त्यहाँनेरि फर्स्ट पेपर र सेकेन्ड पेपरका रिटर्नका सबै नोटहरु एकै ठाउँमा पाउन सक्नुहुन्छ। केही कुरा छुटेको थियो भने कमेन्ट मार्फत हामीलाई जानकारी गराइदिनु होला। हामी त्यो टपिकमा पनि फेरि पनि भिडियो लिएर आउने छौं। यो अनि अर्को कुरा यो टपिक हाम्रो सिलेबसको अन्तिम टपिक रहनेछ। अनि त्यसपछि अरु एडिशनल भनेको चाहिँ क्याशको लागि दुईटा रहन्छ टपिकहरु। त्यो टपिकलाई पनि हामी कभर गर्दै जाने छौं। बासेल 1 In 1988 Basel Committee on Banking Supervision BCBS developed the Basel-1 framework in the city of Basel, Switzerland to create a common perception of banks' capital adequacy to face the debt crisis. The agreement made by governor of Central Bank of G10 countries is called Basel First. यो भयो बासेल 1 को डेफिनेसन। अब यसको फिचर्स तर्फ अगाडि बढौं। फिचर्स अफ बासेल 1 ए मा रहेको छ डेफिनेसन अफ क्यापिटल एन्ड व्हाट इज इन्क्लुडेड इन क्यापिटल। त्यसैगरी बी नम्बरमा रहेको छ क्लासिफिकेसन अफ क्यापिटल इन्टु टायर 1 एन्ड टायर 2 क्यापिटल। साथै सी नम्बरमा रहेको छ क्लासिफिकेसन अफ क्यापिटल अन द बेसिस अफ रिस्क इन द बैंक। त्यसैगरी डी नम्बरमा रहेको छ अ प्रोभिजन टु मेन्टेन 8% क्यापिटल अफ द विथड्रन अमाउन्ट बाई गिभिङ अ फिक्स पर्सेन्टेज अफ रिस्क वेटेड अन ब्यालेन्स सिट एन्ड अफ ब्यालेन्स सिट आइटम। साथीहरु बासेल 1 को फिचर्सहरु 4 वटा लिएर आएका थियौं जुन हामीले तपाईहरुसँग शेयर गरिसक्यौं। अब यसपछि बासेल 2 र बासेल 3 लगातार हामी जाने छौं। भिडियोमा अन्तिमसम्म रहिदिनु हुन अनुरोध गर्न चाहन्छु साथीहरु। फेरि पनि बासेल 2 was implemented on June 26, 2004 as the risk weighted and capital sensitive based on assets and liabilities in Basel 1 was not sufficient. Basel 2 capture risk through 3 pillars. The 3 pillars of Basel 2 are explained as followed. Pillar 1 मा रहेको छ minimum capital requirement. This is the aspect of Basel 2 that aims to align minimum capital requirements more closely with the bank risk of loss. It is calculated for the 3 major aspects of risk that affect financial institutions. त्यसैगरी पिलर 2 मा रहेको छ supervisory review process. The pillar deals with regulatory or supervisory review of a financial institution risk profile and its internal credit calculations and assessment under the process, regulation and examination and examine risk not defined when establishing minimal capital requirements such as interest rate risk, reputational risk and legal risk. त्यसैगरी यसको पिलर नम्बर 3 मा रहेको छ market discipline. The pillar deals with the increased transparency through public disclosure and reporting requirements. The increased disclosure is aimed at giving the public and market a clear vision of where the bank stand on risk. साथीहरु यसैगरी बासेल 2 को हामीले 3टा पिलर सकिसक्यौं।
तीनटा पिलरमा रहेको थियो। ए मा रहेको थियो मिनिमम क्यापिटल रिक्वायरमेन्ट्स, 2 मा रहेको छ सुपरभाइजरी रिभ्यू प्रोसेस र थर्ड नम्बरमा रहेको थियो मार्केट डिसिप्लिन। अब यसको फिचर्सतर्फ अगाडि गरौँ र फिचर्स सकेर हामी लगातार बासेल 3 मा अगाडि बढ्नेछौँ साथीहरू। हाम्रो भिडियो तपाईँहरूका लागि कतिको इफेक्टिभ हुँदैछ, तपाईँहरूको लागि कतिको युजफुल हुँदैछ, त्यो कुरा पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। तपाईँहरूको फिडब्याक हाम्रो लागि एकदमै महत्त्वपूर्ण रहेको पनि जानकारी गराउँदछु साथीहरू। फिचर्स अफ बासेल 2, द प्रोभिजन अफ बासेल फर्स्ट रिगार्डिङ क्यापिटल सेन्सिटिभिटी वेयर फर्दर स्ट्रेन्थन। 2 मा रहेको छ डिटेल्ड क्लासिफिकेसन अफ क्यापिटल अन द बेसिस अफ रिस्क। थर्ड नम्बरमा रहेको छ एरेन्जमेन्ट्स फर ब्याङ्क्स टु एडप्ट देयर ओन इन्टरनल मोडल्स एन्ड मेथड टु मेजर रिस्क, प्रोफिटेबिलिटी अफ द लस एन्ड क्यापिटल द्याट क्यान बियर लसेस। त्यसै गरी फोर नम्बरमा रहेको छ रेगुलेसन बाई 3 पिलर फर द फाइनेन्सियल स्ट्रेन्थ अफ द ब्याङ्क। रेगुलेसन अफ बाई 3 पिलर्स मतलब 3 पिलर्समा के पऱ्यो भनेर हामीले अघि भर्खर पनि हेरिसक्यौँ। मिनिमम क्यापिटल रिक्वायरमेन्ट्स, सुपरभाइजरी रिभ्यू प्रोसेस र मार्केट डिसिप्लिन। त्यसै गरी तीनटा पिलर रहेका छन्। अब बासेल 3 तर्फ अगाडि बढौँ। बासेल 3, द प्रपोज्ड फाइनेन्सियल रिफर्म एफर्ट्स टु एड्रेस द प्रब्लम्स सिन इन द ब्याङ्किङ सिस्टम ड्युरिङ द ग्लोबल फाइनेन्सिङ क्राइसिस इज कल्ड Basel 3. Basel 3 will arrange for additional capital under easy conditions to reduce risk exposure, increase the scope of the risk identification and measurement in securitization and commercial books, make arrangement related to capital and debt structure, include liquidity ratio, maintain a forward-looking loss system and improve the quality of capital. साथीहरू अब बासेल 3 को फिचर्स, क्यारेक्टरिस्टिक अथवा एरेन्जमेन्ट्स इन बासेल जे भनेर पनि सोध्न सक्छ साथीहरू। एक्सप्लेन द फिचर्स अफ बासेल 3 पनि भन्न सक्छ। एक्सप्लेन द क्यारेक्टरिस्टिक अफ बासेल 3, एक्सप्लेन द एरेन्जमेन्ट्स मेड अन क्यापिटल इन बासेल 3 भनेर पनि सोध्न सक्छ। यसलाई हामीले पोइन्ट वाइज लिएर आएका छौँ। यसलाई हामी तपाईँहरूको लागि एक्सप्लेनेसन पनि बुकैबाट देखाउनेछौँ साथीहरू। 1 मा रहेको छ क्यापिटल रिक्वायरमेन्ट्स, 2 मा रहेको छ क्यापिटल कन्जर्भेसन एन्ड काउन्टर साइक्लिक बफर, 3 नम्बरमा रहेको छ एक्सपान्डेड स्कोप अफ रिस्क, 4 मा रहेको छ लिक्विडिटी एरेन्जमेन्ट्स, 5 नम्बरमा रहेको छ लिभरेज रेसियो र 6 नम्बरमा रहेको छ सिस्टमेटिक रिस्क, सिस्टमेटिकली इम्पोर्टेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्स SIFI एन्ड डोमेस्टिक सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क DSIB रेगुलेसन्स। अब यसको एक्सप्लेनेसन पनि सरसर्ती हेरिहालौँ। 1 मा थियो क्यापिटल अरेन्जमेन्ट्स। क्यापिटल अरेन्जमेन्ट्सको एक्सप्लेनेसन रहेको छ। यसलाई तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ साथीहरू। हामी लगातार छिटो अगाडि बढ्नेछौँ। क्यापिटल रिक्वायरमेन्ट्स आशा गर्छु यो भयो होला। दुई नम्बरमा थियो क्यापिटल कन्जर्भेसन एन्ड काउन्टर साइक्लिक बफर्स। त्यसै गरी थर्ड नम्बरमा थियो एक्सपान्डेड स्कोप अफ रिस्क। 4 नम्बरमा थियो लिक्विडिटी एरेन्जमेन्ट्स। साथीहरू हाम्रो भिडियो तपाईँहरूको लागि कतिको इफेक्टिभ हुँदैछ, साथै हामीले छोडेका टपिकहरू के छोडिएछन् त, तपाईँहरूका लागि अलि अप्ठ्यारो लागेको टपिक कुन छ त, लेख्न अप्ठ्यारो लागेको क्वेसनहरू के छ त, हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला। हामी त्यो क्वेसनको पनि एन्सर अपलोड गर्नेछौँ। साथै इक्जाम नजिकिँदै गर्दाखेरि इक्जामको पनि शुभकामना दिन चाहन्छु साथीहरू। तपाईँहरू सबैको इक्जाम राम्रो होस्, सफल होस्, तपाईँहरू सबैजनाको नाम आओस्। भिडियोमा अन्तिमसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू फर वाचिङ आवर भिडियो टिल एन्ड।